आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। एकातिर बढ्दो कोरोनाको संक्रमणले विश्व लपेटिरहेको बेला मानिसहरू यसबाट कसरी छुटकारा पाउने भन्ने बारेमा अत्यन्त चिन्तित भएका छन्। सरकारद्वारा निर्देशन गरिएको भ्याक्सिनहरू ठाउँ-ठाउँमा अझै पनि प्रभावकारी नभएको आरोप मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता गौतमराज राईले बताएका छन्। यसै क्रममा सोमबार झेपी ग्राम अधीनस्थ सुम्बुकमा 45 वर्षभन्दा बेसी उमेरका मानिसहरूको निम्ति दोस्रो डोजको निम्ति आयोजना गरिएको शिविरमा अधिकांश मानिसहरू दबाई सकिएकोले बिना भ्याक्सिन घर फर्किएको बताएका छन्। यस्तो लापरवाहीपूर्ण काम स्वास्थ्य विभागले गर्न नमिल्ने समेत तिनको भनाइरहेको छ। पुल बिजनबारी खण्ड विकास क्षेत्र अन्तर्गत झेपी ग्राम पञ्चायतको सुम्बुक भ्याक्सिनेसन केम्पबाट धेरैजना मानिसहरू जो दोस्रो चरणको भ्याक्सिनेसन लाउन गएका थिए उनीहरू दबाई नभएको कारण फर्किनु पर्यो। एक त बिहान 10 बजीदेखि बोलाएको हुन्छ, 10 बजीदेखि बसेको हुन्छ मान्छेहरू, दबाईहरू ढिलो गरिकन आइपुग्छ। कोही बेला त 1 बजी 2 बजीसम्ममा पनि आइपुगेको हुँदैन र त्यही माथि त्यत्रो बेर पर्खेर बसिसकेपछि भरे फेरि 3-4 बजीतिर दबाई सकियो भनेर मान्छेहरू फर्किनु पर्दैछ। यो आज मात्र होइन, योभन्दा अघिल्लो ट्रमहरूमा पनि त्यस्तै प्रकारको भएको छ र यसको लागि यहाँको एएनएम, जिएनएम तथा यहाँको आशाकर्मी, आइसिडिएस कर्मी सबैजना उनीहरू बिचाराहरू यहाँको जनताको जवाबदेही हुनु परेको छ उनीहरू र यो डिपार्टमेन्टको स्वास्थ्य विभागको एउटा व्यवस्थापनमा ठिक नभएको हो कि या त यो के कारणले चाहिँ यो प्रकारको हुँदैछ र यहाँनिर घरिघरि मान्छेहरू फर्स्ट डोज लायो 13, 14 र 17 तारिकको दिन र उनीहरूलाई अस्ति पनि बोलाएको थियो र त्यति बेला पनि धेरैजना दबाई सकियो भनेर फर्कियो र आज पनि मैले सुन्दाखेरि त्यसरी नै दबाई सकियो भनेर मान्छेहरू फर्किनु पर्यो र उनीहरूले यो सेकेन्ड डोजको लागि 2-3 पल्टसम्म मान्छेहरू आउँदै त्यसै फर्किनु पर्दैछ र मान्छेहरूले यो प्रकारको एउटा दुःख भोग्नु पर्दैछ। यो एउटा दुर्भाग्यवश कुरा हो। यस्तो नहुनु पर्ने थियो। जुन एउटा महामारीमा मान्छेहरूले सरकारले जुन एउटा निर्देश दिएको छ भ्याक्सिनेसन गर्नै पर्छ भनेर र त्यो मुताबिक मान्छेहरू पनि जाँदैछ, भेलाउँदैछ, तर गएर चाहिँ यसरी भ्याक्सिनेसन छैन, दबाई छैन भनेर फर्किनु पर्दा यो एउटा बडा दुःखदायी एउटा भएको छ। दार्जिलिङ पहाडका विभिन्न गाउँ बस्तीहरूमा कोरोना रोगीहरूको उपचारको निम्ति सम्बन्धित स्थानमा नै उपचार हुनुपर्ने माग लिएर केशवराज पोखरेलले जिटिए सचिव समक्ष ज्ञापन पत्र चढाएको छ। र विशेष तपाईलाई आज म एडमिनिस्ट्रेटर जिटिएलाई भेट्नु आएको थिएँ है। विशेष गरी सेक्रेटरी जिटिए हाम्रो पिएस सर जो हुनुहुन्छ उहाँ त अहिले सिलगढीमा उहाँ एनबिडिटीको पनि चार्जमा हुनुहुन्छ र त्यसले गर्दा उहाँ यहाँ अफिसमा भेट्न सकिनँ। तर सेक्रेटरी जिटिएलाई भेटेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु जुन किसिमले अहिले यो कोभिडको अब सिम्टम्सहरू गाउँ बस्तीमा देखा पर्दैछ, मान्छेलाई त्यो अक्सिजन लिने प्रब्लम भइरहेको छ, सासको प्रब्लमहरू भइरहेको छ है। त्यसले गर्दाखेरि अब रिम्बिकको रिमोट ठाउँदेखि अक्सिजन हल्का कोभिडको सिम्टम देखाएर यहाँ दार्जिलिङ बजारमा आउनुपर्ने, नागरीको तल फेददेखि यहाँ आउनुपर्ने र यसले गर्दाखेरि चाहिँ उहाँलाई एउटा मैले रिक्वेस्ट गरेको छु कि जिटिए यो दार्जिलिङ सब डिभिजनभित्र लोधोमा बिपी जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ
त्यहाँनिर 10वटा अक्सिजन फिटेड बेड्स 10वटा अक्सिजन भएको बेडहरू चाहिँ त्यहाँनिर अक्सिजन सिलिन्डर 10वटा गरेर के अरे कोभिड केयर युनिट लोधुम्बा प्राइमेरी हेल्थ सेन्टरमै सुरु गर्नुपर्छ। 10वटा अक्सिजन फिटेड बेड्स बिजनबारी ब्लक प्राइमेरी हेल्थ सेन्टर BPHCमा पनि कोभिड केयर युनिट 10वटा अक्सिजन फिट गरेको बेड सुरु हुनुपर्छ। त्यसरी नै सुकिया BPHCमा पनि 10वटा बेड अक्सिजनसँग सुरु हुनुपर्छ। त्यसरी नै तपाईँको पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टरमा पनि तपाईँको सुरु हुनुपर्छ। अनि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जहाँ अहिले 25वटा मात्रै छ, यसलाई अझै थप 50वटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अन्डरमा दार्जिलिङ टाउनमै कतै सायद त्यही इडन हस्पिटल होस् अथवा हस्पिटल कमले कतै उहाँहरूले गरेर चाहिँ 50वटा अक्सिजन फिटेड बेड चाहिँ यो सुरु हुनुपर्छ। र यसको निम्ति CMOH दार्जिलिङसँग कन्सल्ट गरेर एडमिनिस्ट्रेटर GTAले इमिडिएटली कता लजिस्टिक्सहरू यो कुराहरू प्रोभाइड गरेर चाहिँ यो इमिडिएटली सुरु होस् भनेर चाहिँ मैले यहाँनिर आज अपिल गरेको छु। साथसाथै दार्जिलिङ पहाडको जति पनि टी गार्डन छ, दार्जिलिङ पहाडको टी गार्डनमा आज फुल प्लेजेड काम लागिरहेको छ है, 50% भन्ने पनि छैन। तर त्यहाँनिर चाहिँ अब हाम्रो मान्छेलाई कोभिड भयो भने अक्सिजनको यो सास लिने प्रब्लम भयो भने चाहिँ त्यसले गर्दाखेरि मैले आज यहाँ भनेको छु 2 इस्यु गाइडलाइन्स GTAले एउटा दार्जिलिङ टी एसोसिएसन र इन्डियन टी एसोसिएसन ITAलाई गाइडलाइन इस्यु गरेर प्रत्येक टी गार्डन ओनर्स अनि म्यानेजमेन्टले आफ्नो आफ्नो टी गार्डनको डिस्पेन्सरीमा 10-10वटा अक्सिजन फिटेड बेड चाहिँ सेटअप गरोस् टी म्यानेजमेन्टले। यसको लागि चाहिँ GTAले एउटा गाइडलाइन्स जारी गर्दछ भनेर भनेको, किनभने हाम्रो चिया बगानमा खटी खाने दाजुभाइ दिदीबहिनी आमाबाउलाई यसरी है जुन किसिमको यो कोभिड केस बढिरहेको छ, उहाँहरू काम गरिरहेको छ, त्यसले गर्दाखेरि मैले यो अब 87वटा टी गार्डनमा यसरी 10-10वटा भने 870 जनाको लागि क्यापासिटी हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक चिया बगानमा 10-10वटा के अरे सिलिन्डर अक्सिजन सिलिन्डरसँग बेड चाहिँ फिट गर्नु भनेर एउटा दार्जिलिङ टी एसोसिएसन र तपाईँको टी ओनर्स एसोसिएसन र टी म्यानेजमेन्टलाई चाहिँ तपाईँहरूले गाइडलाइन्स गरिदिनुहोस् भनेर मैले एउटा यो हामीले चिठी दिएको छौँ। केही दिन अघिदेखि पानी परेर खरसाङ बजार क्षेत्रका नालीहरू मैलाले जाम भएर सबै मैला पानी सडकतिर बगिरहेको थियो भने सडकभरि मैला कुचला पनि देखिएको थियो। उक्त जाम भएको नालीहरूलाई सोमबार खरसाङ नगरपालिकाले सरसफाई गरेको छ। नाली जाम भएर मैला सबै सडकतिर छर्ने गरेको थियो, जसले गर्दा सडकमा हिँड्ने मानिसहरूलाई धेरै असुविधा भइरहेको थियो। त्यसैले खरसाङ बजारको मैला जाम भएको नालीहरू नगरपालिकाद्वारा सबै जाम भएका नालीहरूको सरसफाई गरिएको छ। विशेष गरी बजारको मुख्य क्षेत्र हनुतराम दबाई दोकानको मुनिपट्टि रहेको अन्डरग्राउन्ड नालीलाई सरसफाई गरिएको छ। खरसाङ नगरपालिकाका नगर पार्षद श्याम शेर्पाको विशेष पहलमा नगरपालिकाका सेनिटरी इन्सपेक्टर रमेश सुब्बा, नगर पार्षद रबिन तामाङ लगायत कर्मचारी दिवस तामाङ र सहयोगीहरूद्वारा अन्डरग्राउन्ड नालीभित्र पसेर सरसफाई गरिएको बताइएको छ। नाली सरसफाई कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै नगर पार्षद श्याम शर्माले मानिसहरूले सबै मैला कुचलाहरू कुडादनमा नफ्याँकेर नालीमा फ्याँक्ने गरेकोले सबै नालीहरू जाम भएको थियो अनि विशेष गरी हनुतराम दबाई दोकान मुनिपट्टि रहेको अन्डरग्राउन्ड नालीमा पसेर जाम भएको नाली सरसफाई गरिएको बताएका छन्। 3-4 दिन अगाडिको जुन चाहिँ ठुलो पानी परेको थियो त्यसले गर्दाखेरि तपाईँको बजारभरिको जति नै प्लास्टिक पोलिथिनहरू बोतलहरू आएर यो जुन चाहिँ हनुराम दबाई दोकानको मुनि जुन चाहिँ अन्डरग्राउन्ड कल्भर्ट छ त्यो टोटली जाम भएर माथिल्लो मेन रोडको नालीहरू पनि पुरा जाम भएको थियो। तर आज हाम्रो स्टाफहरू पसेर यहाँ हेर्नुहोस् एकदमै यस्तो डरलाग्दो छ, उहाँहरू आफ्नो रिक्स लिएर ज्यानको भित्र पसेर आज सफा गर्यो र आज मजाले यो भित्र सफा भएको छ। नाली डल्लै खोलेको छ, अब यो खोलिने बित्तिकै माथिको मेन लाइनको नि डल्लै बिस्तारै सफा भइहाल्छ र यो चाहिँ नगरपालिका कठिङले विगत दिनदेखि नै गर्दै आएको हो र हामी सधैँ अब लागि नै परेको हुन्छौँ यसको लागि चाहिँ। आज मङ्गलबारे बजारको एउटा होटलमा मङ्गलबारे बजार समिति, स्थानीय नागरिक समाज, चालक सङ्गठन, होटल अनि फास्टफुड व्यवसायी, रासन दोकान व्यवसायी, मदपेय पसल व्यवसायीहरूको संयुक्त सभा सम्पन्न भयो। सभाको अध्यक्षता बजार समितिका अध्यक्ष अमृत तामाङले गरेका थिए भने समितिले विभिन्न प्रस्तावहरू पारित गरेको छ। जस्तै मङ्गलबारे बजार वा वरिपरिको गाउँठाउँमा दोस्रो लहरको कोभिड-19 सङ्क्रमण व्यापक हुँदै गएको कारण यसलाई केही हदसम्म रोकथाम गर्न आगामी 13 देखि 16 मईसम्म 4 दिनको निम्ति पूर्ण लकडाउन गरिने बताइएको छ। मङ्गलबारे बजारमा रहेका जति पनि ट्याक्सी वाहन, निजी वाहन र 2 खुट्टे स्कुटी र बाइकहरूको पनि बन्द अवधि चलाचल गर्न पाइने छैन।
मङ्गलबारे बजार अनि वरिपरिको गाउँठाउँका मानिसहरू अति जरुरी काम अथवा आपतकालीन स्थिति सिवाय हिँडडुल गर्न पाइने छैन। यी लगायत अन्य विभिन्न प्रस्तावहरू पारित गरिएको मङ्गलबारे नागरिक समाजको पक्षमा सोनाम दोङले बताएका छन्। बढ्दो दोस्रो लहरको कोरोना संक्रमणलाई केन्द्र गरेर निर्धारण गरिएको लकडाउनको समय समतल क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको सुविधालाई लिएर तोकिएको अखिल भारतीय गोर्खा लिग भारती खेमाका सांगठनिक सचिव निमा ग्याम्सो शेर्पाले पहाडी क्षेत्रका जनताको पक्षमा यस प्रकारको मनोसय व्यक्त गरेका छन्। दोकान खोल्ने र बन्द गर्ने निर्धारित उक्त समयले जिटिए क्षेत्रका जनतालाई धेरै समस्या भइरहेको जनताको गुनासोको आधारमा तिनले जिटिए प्रशासनले यसबारे विचार गरिदिए उचित हुने बताएका छन्। यो जुन लकडाउनको समय सीमा तोकिएको छ, यो विशेष प्लेन एरियाको जनताको सुविस्तालाई लिएर तोकिएको समय छ र यो समयले जिटिए क्षेत्रका व्यवसायी वर्ग र जनमानसलाई असुविस्ता नै भइरहेको छ। किनभने जुन समय तोकिएको छ बिहान 7 बजेदेखि 10 बजेसम्म अनि बेलुकी 5 बजेदेखि 7 बजेसम्म, बिहान हाम्रो कमन बस्तीका जनताहरू बजार आइपुग्दा बजार बन्द भएको हुन्छ अनि बेलुकी 5 बजेदेखि 7 बजेको जुन यो समय छ त्यति बेला हाम्रो मानिसहरू प्राय घरतिर फर्किने गर्छन् र बेलुकी प्राय जिटिए क्षेत्रमा बजारहरू त्यस्तो प्लेन एरियाको जस्तो चल्दैन पनि र यसले गर्दा हाम्रो व्यवसायी वर्गहरूलाई असुविस्ता भइरहेको छ र साथमा साधारण जनतालाई पनि यसले असुविस्ता नै भइरहेको छ। अनि यो गुनासो जनतामा छ र नै म यहाँबाट जिटिए प्रशासनलाई निवेदन गर्न चाहन्छु कि यो जुन समय छ यो समय प्लेन एरियाको र जिटिए क्षेत्रको जनमानससँग मिल्दैन र जिटिए क्षेत्रको जनमानसको सुविस्तालाई लिएर नै जिटिए प्रशासनले अलिकति यो समयमाथि विचार गरिदियोस् अनि समयमा फेरबदल गरेर बदलाव ल्याइदियोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं?
और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा परिसङ्घका अध्यक्ष सुकमन मोक्तानको असामयिक निधन भएको छ। तिनको निधनमा दार्जिलिङका लोकसभा सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले समवेदना प्रकट गरेका छन्। तिनले भारतीय गोर्खा परिसङ्घका अध्यक्ष सुकमन मोक्तानको असामयिक निधनले आफू मर्माहित भएको उल्लेख गर्दै भारतभरिका हाम्रा गोर्खा समुदायसित सम्बन्धित विविध विषयहरूमाथि घनिष्ठताका साथमा मिलेर काम गर्ने अनि उहाँबाट थुप्रै कुराहरू सिक्ने सौभाग्य आफूलाई प्राप्त भएको उल्लेख गरेका छन्। तिनले दुःखको यस घडीमा तिनका सुपुत्र सगन मोक्तान अनि समस्त परिवारजन तथा उहाँ एक अभिभावक नै रहनु भएको भारतीय गोर्खा परिसङ्घका सबै सदस्यहरूप्रति आफूले हार्दिक समवेदना साझा गर्न चाहेको बताएका छन्। उनको निधन हाम्रो गोर्खा समुदायको निम्ति अपूरणीय क्षति हो। दिवंगत आत्माको वैकुण्ठ बास होस् भनी तिनले थप उल्लेख गरेका छन्। मानेबुङ देन्ताम क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाद्वारा क्षेत्रका स्वास्थ्य केन्द्रहरूको भ्रमण गरी अवस्था बारेमा जानकारी लिएका छन्। कोरोना भाइरसको महामारीबाट बाँच्न र बचाउन ग्रामीण स्तरमा पनि सतर्क अपनाउनु पर्ने साथै सतर्क रहनुपर्ने आज मानेबुङ देन्ताम क्षेत्रका प्रभारी पूर्णहाङ सुब्बाले क्षेत्रका सबै स्थानका प्राथमिक स्वास्थ्य केन्द्रको भ्रमण गरेर जायजा लिएका छन्। निरीक्षण भ्रमणमा तिनले हि याङथाङ, देन्ताम, उत्तरे, कर्मटार, लिङचोम आदि स्थानमा भ्रमण गरे भने सेनिटाइजर र मास्क पनि वितरण गरे। यसबाहेक उनले विभिन्न स्वास्थ्य केन्द्रको गतिविधि साथै आवश्यकता सम्बन्धमा कर्मचारीहरूसँग चर्चा परिचर्चा गरे। महामारीमा सबैलाई सुरक्षा प्रदान गरिरहेका स्वास्थ्य कर्मचारीहरूलाई धन्यवाद दिँदै अब यो महामारीबाट बाँच्न र बचाउन ग्रामीण जनता लगायत स्वयं पनि जागरुक रहने अपिल तिनले गरेका छन्।
रिगा तामाङद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड अनि उनको एडवर्ड फाउन्डेसनलाई आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। रिगा तामाङले एउटा भिडियो मार्फत प्रेस विज्ञप्ति जारी गर्दै पेमुङ गाउँ साथै डाँडागाउँमा विगत केही दिन अघि अजय एडवर्डले सडक निर्माणको निम्ति जेसीबी मसिन पठाएर सहयोग पुर्याएका थिए। साथै उक्त सडक निर्माण कार्यलाई थप टेवा दिनको निम्ति 100 ब्याग सिमेन्ट पनि सहयोग पुर्याएका थिए। यस दुर्गम क्षेत्रमा सडक मार्गको कुनै साधन थिएन। आज यस क्षेत्रमा अजय एडवर्डको सहयोगले सडक मार्ग पुगेको छ भन्दै धन्यवाद ज्ञापन गरेका छन्। आज धेरै दिन अघि हाम्रो अजय एडवर्ड सरले हामीलाई डोजर दिनुभएको थियो र डोजरले हामीले यो एउटा अभेग जग्गामा दुर्गम क्षेत्रमा हामीले एउटा बाटो बनाउनु, गाडीको बाटो बनाउन सक्षम भयौँ र त्यसको डोजरको साथसाथै हामीलाई 100 ब्याग सिमेन्ट दिनुभएको थियो र हाम्रो 2टा गाउँ पर्नाले गर्दा यहाँ हामीले एक गाउँमा 40 ब्याग, अर्को गाउँमा चाहिँ माथिबाट सोलिङ ढलाइ गर्नुको कारणले गर्दा हामीले त्यहाँ 60 ब्याग गरेर गरेको थियौँ। हिजोदेखि हाम्रो भाइहरूले यो सोलिङ र साथै यो ट्रेक लाउने काम गर्यो र अजय एडवर्ड सरलाई उहाँको यति राम्रो सराहनीय कार्य देख्दा हामी पेम्बुङ निवासी चामिए गाउँ साथै डाँडा गाउँको समाजद्वारा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउने दिनमा पनि उहाँको यस्तो शुभ कार्य, राम्रो कार्यहरू देख्नु पाऊँ र उहाँलाई महाकाल बाबा, सबै हाम्रो चर्च गुम्बा सबैले आशीर्वाद दिउन्। उहाँलाई हमेसा राम्रो लामो आयु होस् भन्दै मेरो छोटो वक्तालाई यी शेष गर्न चाहन्छु। दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले आज आफूले दार्जिलिङ जिल्ला अधिकारीलाई पत्रचार गरेको एउटा विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। दार्जिलिङ पहाडी क्षेत्रमा बजार खोल्नको निम्ति समय तालिका संशोधन गर्ने अनुरोध गरेको तिनले थप बताएका छन्। वर्तमान समयमा कोरोनाको प्रकोपलाई रोकथाम गर्न सरकारद्वारा जारी गरिएको अध्यादेश अनुसार बजार खोल्ने समय तालिका बिहान 7 बजेदेखि 10 बजेसम्म र साँझ 3 बजे अनुमति दिएका छन्। जनताको अपिल अनुसार यो समय तालिका पहाडी क्षेत्रमा बसोबासो गर्ने चियाबारी अनि बस्तीका बासिन्दाहरूलाई अप्ठ्यारो पर्न गएको कारण जनताको अपिललाई मध्यनजर गर्दै तसर्थ हालको समय तालिकाले बिहान तोकिएको समयमा बजार टाढा आउनेहरूको निम्ति बजार पुग्न असम्भव र साथै साँझ 3 बजे बजार खोल्दा घर फर्कनु पर्ने भएको कारण उक्त विषयमा आफूले पत्रचार गरेको तिनले उल्लेख गरेका छन्। कालेबुङ बजारमा अहिले चोरको रगरगी बढिरहेको छ। गत राति ठाकुरबाडी इलाकामा 2वटा पान दोकानको ताला कुनै हतियारले फुटाएर सिगरेटको बन्डल, क्याडबरी, पैसा आदि सरसामान चोरी भएको छ। गत 2 दिन अघि रेली रोड हिमाली नगरमा पनि सोही प्रकारले सानो पान दोकानबाट सोही किसिमको सामानहरू चोरी भएको खबर प्राप्त भएको थियो। अर्कोतिर 2 दिनपछि फेरि ठाकुरबाडीमा आज सानो सानो 10वटा पान दोकानमा चोरी भएको हो। पुलिस प्रशासनद्वारा उक्त घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ। विशेष गरी मुख्य बजारमा राति पुलिसको निगरानी र सीसी क्यामेरा हुने गरेको छ भने सानो रोड आदिमा मानिसहरूको कम चहल पहल हुने गरेको मौका छोपेर यसरी राति चोरले दोकान तोडफोड गरेर सरसामान लाने गरेको हुन सक्ने बताइएको छ। स्थानीय दोकान पुनम तामाङले ठाकुरबाडी इलाकामा असामाजिक तत्त्वहरूको रगरगी बढेको बताउँदै पुलिस प्रशासनद्वारा कडा निगरानी राखिदिने अपिल गरेकी छन्। बाडीमा चाहिँ 2टा दोकान चोरी भएको थियो हो। अन्त सामानहरू प्रायः जस्तो पैसा, सामान अनिखेरि अलिअलि के अरे चाबी थियो, जुन यो घरको एउटा बिल्डिङको चाबी पनि यो दोकानमा राखिएको थियो। त्यो चाबी समेत पनि उठाएर लगेको छ। अनि बिहान 4 बजी गएर चाहिँ हामीले थानामा चाहिँ अर्जी चढाएको थियौँ। उहाँहरूले आएर हेरि पनि दिनुभयो र भन्नु पनि भएको छ अब के यस्तो उयो भेटिहाल्यो भने चाहिँ हामीलाई फेरि इन्फर्म गर्नुहोस् भनेर हो। अनि त्यसले गर्दा यहाँनिर एकदमै अलिक ड्रग्सहरूको एडिकहरूको पनि अलिक रगरगी बेसी नै बढेको छ। यो चाहिँ अलिकति प्रशासनले याद गरिदियोस् हो, किनभने एकदमै भिडभाडका हुन्छ यो जग्गामा। एकदमै यो हाम्रो पब्लिक टोइलेट छ, त्यसको सामुन्ने चाहिँ एकदमै बेसी मात्रामा मान्छेहरू भिडभाड हुन्छ। त्यसले गर्दा प्रशासनले यो कुरालाई अलिकति ध्यानमा राखेर यसो याद गरिदियोस् भन्ने म उहाँहरूलाई एउटा नम्र निवेदन गर्दछु।
हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।